गोल्डी कैसा ठीक छ नि हामी चाहिँ गाइड च्याना लागेको एमा भर्सेस बजाज चिया घर आइपुग्यौँ चिया खाएको हामी गाई जीवन गोल्डी खालि मोबाइल मात्रै फाइनली गाइज हामी मर्का चिया खान लागेको चित्त बुझ्यो त्यसरी सक्नु गर्नु त छैन यता चाहिँ सिसाकोमा खाने अरे मर्काको चिया खाने अनुहार यही हो यता सिसाको खाने अनुहार यता चाहिँ म यस्तै छ यो चाहिँ राम्रो रहेछ केही छ भन्नु आजकाल बत्ती निहारे बस्ने गर्दछु म आजकाल बत्ती निहारे खिचिएको होइन हौ भिडियो बनाएको के राम्रो बनाइदिइरहेको यता